नागरिक स्टक डिलरले 1,50,00,000 किता आइपिओ निष्कासन गर्ने डाक्यो साधारण सभा। नागरिक स्टक डिलर कम्पनी लिमिटेडले आइपिओ निष्कासनको विशेष प्रस्ताव सहित साधारण सभा आह्वान गरेको छ। कम्पनीको मङ्सिर 24 गते शुक्रबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको दोस्रो वार्षिक साधारण सभा पौष 23 गते नागरिक लगानी कोष भवन नयाँ बानेश्वर काठमाडौँमा अपराह्न 3:30 बजेबाट सुरु हुनेछ। सभाले विशेष प्रस्ताव का रूपमा नियमनकारी निकायको स्वीकृति पश्चात जारी गर्ने गरी कम्पनीको जारी पुँजीको 30% ले हुन आउने 1,50,00,000 रुपैयाँ बराबरको 1,50,00,000 किता आइपिओ निष्कासन गर्ने प्रस्ताव पारित गर्नेछ। साना किसान लघुवित्तको साधारण सभा पौष 18 मा लाभांश पारित मुख्य एजेन्डा। लाभांश पारितको विशेष एजेन्डा सहित साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। संस्थाको मङ्सिर 14 गते बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार संस्थाको 5औं वार्षिक साधारण सभा पौष 18 गते आइतबार नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जाउलाखेल ललितपुरमा बिहान 11 बजेबाट सुरु हुनेछ। सभाले संस्थाको मङ्सिर 8 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयर धनीहरूलाई चुक्ता पुँजीको 25% बोनस शेयर र कर प्रयोजनका लागि 1.3157% नगद गरी कुल 26.3157% लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्नेछ। संस्थाले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि पौष 5 गतेदेखि बुकलोज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 1 गते बिहीबारसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन तथा लाभांश प्राप्त गर्न सक्नेछन्। मिथिला लघुवित्तले गर्यो लाभांश घोषणा 25% बोनस दिने। मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेडले लाभांश घोषणा गरेको छ। संस्थाको मङ्सिर 24 गते शुक्रबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयर धनीहरूलाई चुक्ता पुँजीको 25% बोनस शेयर र कर प्रयोजनका लागि 1.3157% नगद गरी कुल 26.3157% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई संस्थाको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। साताको पहिलो दिन नै शेयर बजारमा पहिरो आत्तिए लगानीकर्ता। साताको पहिलो कारोबार दिन आज आइतबार पनि शेयर बजारमा पहिरो गएको छ। बजारले निरन्तर ओह्रालो यात्रा तय गरिरहँदा लगानीकर्ताहरूको मनोबल पनि घट्दै गइरहेको छ। शेयर बजार यसरी घट्दा पनि नियामक निकायहरू मौन छन्। लगानीकर्ताहरूले आफ्नो सम्पत्तिको रक्षा गर्न तथा पुँजी बजार विरोधी नियामक निकायहरूको विरुद्धमा नो भोट अभियान सञ्चालन गरिरहेका छन्। नेपाल स्टक एक्सचेन्जका अनुसार आज आइतबार शेयर कारोबार मापक नेप्से परिसूचक 88.70 अङ्कले घटेर 2361.27 बिन्दुमा झरेको छ। नेप्से 3.62% ले घटेको हो। यस्तै सेन्सिटिभ परिसूचक पनि 15.15 अङ्कले घटेर 450.08 बिन्दुमा झरेको छ। कुल 228 वटा कम्पनीको 72,23,240 किता शेयर खरिद बिक्री हुँदा 3,19,91,72,252 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये सबैवटा उपसमूहको शेयर घटेको छ। सबैभन्दा धेरै व्यापार र विकास बैंक समूह घटेको छ। आज मञ्जुश्री फाइनान्स कम्पनी लिमिटेडको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 19,77,40,000 रुपैयाँ बराबरको कारोबार भएको हो। आइतबार युनिलिभर नेपाल लिमिटेडको शेयर मूल्य सबैभन्दा धेरै बढेको छ। कम्पनीको शेयर मूल्य 2% ले बढेर 18,564 रुपैयाँ पुगेको छ। आइतबार नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। संस्थाको शेयर मूल्य 10% ले घटेर 1,111 रुपैयाँ 50 पैसामा झरेको छ। चिलिमी जलविद्युतले गर्यो लाभांश घोषणा लगानीकर्तालाई 7.5% बोनस। चिलिमी जलविद्युत कम्पनी लिमिटेडले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट आफ्ना शेयर धनीहरूलाई वितरण गर्ने लाभांशको प्रस्ताव गरेको छ। कम्पनीको मङ्सिर 24 गते शुक्रबार बसेको सञ्चालक समितिको बैठकले कम्पनीका शेयर धनीहरूलाई हालको चुक्ता पुँजीको 7.5% बोनस शेयर र कर प्रयोजनका लागि 7.5% नगद गरी कुल
15% लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। कम्पनीको 25औं वार्षिक साधारण सभा पौष 23 गते हुनेछ। कम्पनीले लाभांश वितरण तथा साधारण सभा प्रयोजनका लागि पौष 15 गतेदेखि बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 14 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। लाभांश पारित गर्न मनोकामना स्मार्ट लघु वित्तले राख्यो साधारण सभा। पौष 4 गतेबाट बुक क्लोज। मनोकामना स्मार्ट लघु वित्त वित्तीय संस्था लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। संस्थाको मङ्सिर 24 गते शुक्रबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार संस्थाको चौथो वार्षिक साधारण सभा पौष 19 गते सोमबार होटल पौवा सिद्धार्थनगर 6 रूपन्देहीमा दिउँसो 2 बजेबाट सुरु हुनेछ। सभामा संस्थाको कार्तिक 16 गते मङ्गलबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयर धनीहरूलाई चुक्ता पुँजीको 17% बोनस शेयर वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। संस्थाले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि पौष 4 गतेबाट पौष 19 गतेसम्म बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 1 गते बिहीबारसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम रहेका शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। सीडीएस एन्ड क्लियरिङले 40% लाभांश दिने डाक्यो साधारण सभा। सीडीएस एन्ड क्लियरिङ लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको मङ्सिर 22 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको 11औं वार्षिक साधारण सभा पौष 19 गते सोमबार शेयर मार्केट्स कमर्सियल कम्प्लेक्स 4थो तला पुतली सडक काठमाडौँमा बिहान 11 बजेबाट सुरु हुनेछ। सभामा कम्पनीले आर्थिक वर्ष 77-78 को नाफाबाट 40% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। बीमा कम्पनीहरूको पुँजी वृद्धि आवश्यक। हकप्रतले बजार खलबल्याउँछ। मर्जर र बोनसलाई प्राथमिकता। अहिलेको अवस्थामा नेपालमा सञ्चालित बीमा कम्पनीहरूको पुँजी वृद्धि गर्नु अपरिहार्य भए पनि हकप्रत नै एकमात्र विकल्प नभएको बीमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवालले बताएका छन्। अर्थ संसारको साप्ताहिक कार्यक्रम अर्थ संसार टकमा कुराकानी गर्दै अध्यक्ष सिलवालले अहिलेको बजार र व्यवसाय हेरेर बीमा कम्पनीहरूको पुँजी कम रहेको र बीमा कम्पनीहरूको पुँजी वृद्धि गर्नु आवश्यक रहेको बताए। हकप्रतका कारण बजारमा चलखेल बढ्ने हुँदा सकेसम्म बीमा समितिले हकप्रतलाई प्राथमिकतामा नराखी पुँजी वृद्धिका लागि बोनस शेयर र मर्जरको प्रस्तावलाई पहिलो प्राथमिकतामा राखिएको उनले बताए। अहिले तपाईले हेर्ने हो भने नेपालका बीमा कम्पनीहरूको पुँजीको साइज एकदम सानो भयो कि रिस्कको मात्रा बढ्दै गयो हैन, दायरा बढ्दै गयो, तर पुँजी चाहिँ नि यथावतै बसिरह्यो हैन। त्यसकारण यो पुँजीलाई वृद्धि गर्ने चाहिँ उपक्रमहरू चाहिँ खोल्नुपर्छ भन्ने कुरो चाहिँ हो। अब त्यो उपक्रमहरूको मध्येमा कहीँ गएर अलिकति तपाईँको चाहिँ राइट सेयरको पनि कुरा कुनै कम्पनीले गर्छ। अब म आइसकेपछि एउटालाई मात्र राइट सेयर दिएको छ, त्यसको पनि एउटा आधार थियो हैन। त्यो आधार के थियो भने पुरानो कम्पनीहरूलाई मर्ज गरेर बनाएको चाट पड्न थालेको कम्पनीलाई चाहिँ बल्ल बल्ल उठान गरेको कम्पनी भएको हुनाले त्यसलाई अलिक हल्का चाहिँ राइट सेयर दिया हो। तर म अब करिब 8-9 महिना जति भयो अर्को राइट सेयर इस्युको त हामीले कुरा पनि गरिरहेको छैनौँ। सकेसम्म राइट सेयर चाहिँ नि हामी नदिने भनेर बसेको कारण के हो भने पुँजीका तपाईँको चाहिँ वृद्धि गर्नका अरू क्रमहरूलाई खोज्नु पर्यो। अझ बढी चाहिँ पार्टिसिपेसनको बाटोमा जानु पर्यो। बोनस सेयर हामीले दिइरहेका छौँ। तपाईँ बोनस सेयर बढाउनुहोस्। अब इन्जेक्ट गर्न सक्छ भने तपाईँको चाहिँ प्रोमोटरले इन्जेक्ट गर्नु पर्यो आफ्नो कम्पनीमा पैसा, होइन भने अब मर्ज गरेर जानु पर्यो। ठुलो बनाउनलाई त मर्ज गऱ्यो भने पनि त आफ्नो पैसा सुरक्षितै भयो नि। अनि हाम्रो दृष्टिकोणमा व्यवसायको आकार ठुलो भयो। अब त्यहाँ प्रोफेसनलहरू आउने भए, ठुलो भएपछि दायरा पनि बढ्ने भयो। के कुराहरू गरे हो। राइट सेयरको बारेमा त मैले कहिले पनि विवादमा आउने खोज्दिनँ, किनभने मैले यो स्पष्ट के भने अब धेरै अध्ययन नगरेर राइट सेयर चाहिँ इस्यु गरिनँ, किनभने राइट सेयरले बजारलाई चाहिँ नि खलबल्याउने काम गर्छ। देखियो पनि एउटा कम्पनीले निकाल्दा हामीले रोक्यौँ पनि। तपाईँलाई थाहा होला अजोड इन्सुरेन्सले निकाल्न खोज्दाखेरि हामीले रोक्यौँ पनि। त्यस कारण त्यो राइट सेयरको बारेमा त अब त्यति साह्रो हामीले चाहिँ बोलिहालेको विषय चाहिँ होइन यो। न्यान्दी हाइड्रो पावरले डाक्यो साधारण सभा पौष 11 गतेदेखि बुक क्लोज। न्यान्दी हाइड्रो पावर कम्पनी लिमिटेडले वार्षिक साधारण सभा बोलाएको छ। कम्पनीको मङ्सिर 22 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको 14औं वार्षिक साधारण सभा पौष 28 गते कम्पनीको रजिस्टर कार्यालय बानेश्वर काठमाडौँमा बिहान 11 बजेदेखि सुरु हुनेछ। सभामा वार्षिक प्रतिवेदनहरू छलफल गरी पारित गरिनेछ। लेखा परीक्षकको नियुक्ति गर्ने र निजको
पारिश्रमिक निर्धारण गर्ने प्रस्ताव पनि सभामा पारित गरिनेछ। कम्पनीले साधारण सभा प्रयोजनका लागि पौष 11 गतेदेखि पौष 28 गतेसम्म बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 10 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम रहेका सेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन सक्नेछन्। 300ले बढ्यो सुनको भाउ, 5 रुपैयाँले बढ्यो चाँदी। आइतबार सुनको मूल्य तोलामा 300 रुपैयाँले बढेर प्रति तोला 92,500 रुपैयाँ कायम भएको छ। आज चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 1,190 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ।